बालेन शाह त्यसै मेयर बालेन शाह भएका होइनन्। मेयर बालेन शाहको नेतृत्वमा काठमाडौँ महानगरपालिकाले गर्दैछ यति ठूलो काम जसले यति बेला सारा जनताको मन जितिरहेको छ। काठमाडौँ महानगरपालिकाले संकलित कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउन सुरु गरेको छ। त्यसो त यसअघि पनि काठमाडौँ महानगरपालिकाले टेकु स्थित ट्रान्सफरेस्टेसनमा कम्पोस्ट मल बनाउन सुरु गरेको थियो। यसअघि महानगरले काठमाडौँ उपत्यकामा उत्पादन हुने कुहिने फोहोरलाई यही नै व्यवस्थापन गर्ने र त्यसबाट मल उद्योग सञ्चालन गर्ने भन्दै स्थान खोजेको थियो। मेयर हुनु पूर्व नै बालनले यही फोहोर व्यवस्थापनको विषयलाई लिएर मेयरमा निर्वाचित हुन मद्दत पुगेको थियो भन्दा फरक पर्दैन। महानगरका अनुसार 27 नम्बर वडाबाट संकलन गरिएको करिब 14 टन कुहिने फोहोरलाई टेकु ट्रान्सफर स्टेसनमा कम्पोस्टिङ सुरु गरिएको हो। वातावरण व्यवस्थापन विभागकी उपनिर्देशक सानु मैया महर्जन भन्छन्, एक हप्तामा जम्मा भएको फोहोरको एक पाइल बनाउँछौ। एउटा पाइलमा करिब 3500 किलो कुहिने फोहोर हुन्छ। एक भाग कुहिने फोहोरमा एक भाग टोकोजाई नामक ब्याक्टेरिया मिसाउनु पर्छ, यसले फोहोरलाई गन्ध रहित बनाउँछ। फोहोरलाई स्रोतमा वर्गीकरण गर्न थालेपछि जम्मा भएको कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउन सुरु गरिएको महानगरले बताएको छ। घरेलु फोहोर दिगो व्यवस्थापनका लागि स्रोतमा वर्गीकरण गर्ने कामको थालनी महानगरले 27 नम्बर वडाबाट सुरु गरेको हो। 5000 जनसङ्ख्या रहेको 27 नम्बर वडामा 1400 घरधुरी छन्, जहाँबाट निस्कने कुहिने फोहोरको मात्रा दैनिक औसत 500 केजी छ। लिचेड निस्कन दिँदैन, कुहिने फोहोरलाई एक हप्तामा एक पटक पल्टाएर कम्पोस्ट मल तयार गरिने उनले बताएकी छिन्। महानगरका अनुसार 27 नम्बर वडामा फोहोर वर्गीकरण गरेर 21 माघदेखि टेकु ल्याउन थालिएको थियो। त्यसपछि संकलन भएको फोहोरलाई पाइल गरिएको हो। अहिलेसम्म 4 पाइल तयार भइसकेका छन्। संकलित फोहोरको 15% मात्रामा जैविक मल उत्पादन हुन्छ। फोहोरको दिगो व्यवस्थापनका लागि स्रोतमा नै वर्गीकरण गर्ने अभियान थालिएपछि वडाबाट फोहोर उत्पादनको स्वरूपमा परिवर्तन आएको छ। विभागका इन्जिनियर सरकारदीप श्रेष्ठ भन्छन्, फोहोर छुट्याउन थालेपछि कुहिने फोहोरलाई उत्पादक आफैले मल बनाउन थाल्नु भएको छ, नकुहिने फोहोर बेच्न र पुनः प्रयोग गर्न थाल्नु भएको छ। फोहोर एकै ठाउँमा हुँदा चाहिँ मल बनाउन झन्झट, बिक्री पनि नहुने थियो। अब मल बनाउन पनि मिल्छ, बिक्री गर्न पनि मिल्छ। यसकारण संकलन हुने फोहोरको मात्रा नै घटेको छ। वडा नम्बर 27 ले फोहोर वर्गीकरण र ढुवानीका लागि निरन्तर निगरानी गरिरहेको छ। उत्पादकलाई वर्गीकरणका लागि प्रोत्साहन गर्ने, सचेतना बढाउने र सहभागी गराउने कामलाई निरन्तर सञ्चालन गरिरहेको छ। पछिल्लो समय एकपछि अर्को गरी काठमाडौँ महानगरपालिकाको कार्यलाई जनताहरूले आफ्नो जित महसुस गरिरहेका छन्। मेयर बालेन्द्र महानगरको गति तीव्र रूपमा अगाडि बढोस्, शुभकामना। हवस् त, सिटिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।